सबैजनालाई नमस्कार। हाम्रो जुन कम्पिटिटिभ एक्जाम्सहरु छ त्यो कम्पिटिटिभ एक्जाम्सहरुमा तपाईहरुले जुन म्याथको टपिक्सहरु अध्ययन गर्नुपर्छ हो त्यो म्याथको टपिक्सहरुको बेसिक कन्सेप्टको भिडियो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौं र आजको हाम्रो टपिक रहेको छ परम्युटेसन एन्ड कम्बिनेसनको टपिक। अब यो टपिक सामान्यतया तपाईहरुको अब नेपालको सिलेबसको कुरा गर्ने हो भने सामान्य तरिकाले यो हाम्रो 11th एन्ड 12th क्लासमा यो तपाईहरुले देख्न सक्नुहुन्छ है त। 11th एन्ड 12th क्लासमा जेनरली देख्न सक्नुहुन्छ, तर यसको जुन बुझ्नु पर्ने कुराहरु छ त्यो एकदम सजिलै ढंगले बुझ्न सकिन्छ। त्यस्तो केही गाह्रो छैन जसमा चाहिँ एकदम ठूलो हायर म्याथमेटिक्सको प्रयोग भएको हुन्छ, त्यस्तो केही पनि छैन। केही सिम्पल बेसिक कन्सेप्टहरु छ त्यसलाई बुझ्ने प्रयास गरौं, किनभने यस्तो खालको प्रश्नहरु हामीले धेरै पटक गर्यौं तर हामीलाई परम्युटेसन र कम्बिनेसन भन्ने नाम त्यो बेलामा थाहा थिएन। ओके, लेट्स स्टार्ट। यहाँनेर हेरौं, सुरुमा हामीले बुझ्नु पर्ने हुन्छ कि कुनै पनि कुरा हामीले कति वेमा कुन वेमा कसरी अरेन्जमेन्ट गर्न सकिन्छ भन्ने कुरा नै के हो त परम्युटेसन एन्ड कम्बिनेसनको के हो मेन कन्सेप्टको रूपमा हामीले बुझ्न सकिन्छ है त। के छ कस्तो छ भन्ने कुराहरु जस्तै यहाँनेर हेरौं है त। अब मानौ अरेन्जमेन्टको कुराहरु गर्दाखेरि मानौ यहाँनेर चारवटा इन्ट्री गेटहरु छ। यो चाहिँ इन्ट्री गेटहरु भनौं, अथवा यो गेटबाट तपाई भित्र छिर्न सक्नुहुन्छ र यहाँनेर मानौ दुईटा एक्जिट गेटहरु छ अथवा यो दुईटा गेटहरुबाट छिर्न सक्नुहुन्छ। कुनै पनि मान्छे के गर्न सक्छ, यहाँनेरलाई यसलाई गेट इन्ट्री 1 भनौं, इन्ट्री 2, इन्ट्री 3, इन्ट्री 4 भनौं, इन्ट्री 5 भनौं, सरी एक्जिट भनौं, यसलाई EX1 भनौं, EX2 भनौं। अब कुनै पनि मान्छे कुनै पनि गेटबाट छिर्न सक्छ र कुनै गेटबाट पनि के गर्न सक्छ, बाहिर निस्किन सक्छ। भनेपछि कति तरिकाले चाहिँ कुनै पनि मान्छे यहाँ भित्र इन्ट्री गर्न सक्छ र बाहिर एक्जिट गर्न सक्छ। हो, यो कुरामा के आयो त भन्दाखेरि गर्ने तरिका, नम्बर अफ वेज को कुरा आयो। कुनै पनि काम गर्ने तरिका कति छन् भन्ने कुराहरु छ। जस्तै म यहाँदेखि मानौ सुर्खेत जानु पर्यो भने मसँग कतिवटा बाटो छ त, म रोडबाट पनि जान सकौंला हैन, अथवा म फ्लाइङबाट पनि जान सकौंला। अनि फर्किनु पर्यो भने मसँग त्यो दुईटा बाटो छ भने चाहिँ म यहाँबाट सुर्खेत आउने जाने कति वेमा गर्न सक्छु भन्ने क्वेशन्सहरु हुन सक्छ। ओ यस्तो खालको प्रश्नहरु हुन सक्छ। जस्तै कुनै कमिटीमा मानौ केही मेम्बर्सहरु छन्, केही फिमेल मेम्बर्सहरु छन्, केही मेल मेम्बर्सहरु छन्, त्यहाँबाट मैले एकजना मेल र दुईजना फिमेल चाहिँ कम्पल्सरी चुज गर्नु पर्यो भने त्यो कमिटीमा मैले 5 जना मेम्बर राख्नु पर्ने छ, कति वेमा चुज गर्न सकिन्छ मान्छेहरु। हो त्यस्तो खालको प्रश्नहरु हाम्रो आउन सक्छ। अब हो त्यस्तो खालको प्रश्नहरु हामीले हात गनेर पनि गर्न सक्छौं, तर त्यसरी गर्दाखेरि हामीलाई धेरै लामो समय लाग्छ र हामीसँग कम्पिटिटिभ एक्जाममा त्यत्रो समय छैन। मैले भनिहाले पहिलेको भिडियोहरुमा पनि मैले भनेको छु तपाईहरुलाई सबैभन्दा महत्त्वपूर्ण कुरा कम्पिटिटिभ एक्जाममा समय, टाइम इज द मोस्ट इम्पोर्टेन्ट थिङ हो। त्यो कुरा हामीले ख्याल राख्नुपर्ने हुन्छ। हो, अब यहाँनेर प्रयोगमा आउने मेथड भनेको के हो त परम्युटेसन एन्ड कम्बिनेसनको मेथड आउँछ। सर्वप्रथम एउटा सानो कुरा म तपाईहरुलाई बुझाउँछु जसलाई के भनिन्छ फ्याक्टोरियल भनेर भनिन्छ। नयाँ हुन सक्छ कसैको लागि तर अत्यन्तै सरल छ। जस्तै सिम्पल फ्याक्टोरियल भनिसकेपछि यसरी एक्सक्लेमेसन मार्कको सिम्बल जुन छ हो, यो एक्सक्लेमेसन मार्कको सिम्बलले चाहिँ फ्याक्टोरियल नोटेसनको रूपमा डिनोट गरिन्छ म्याथमेटिक्समा। जस्तै मैले यदि 3 फ्याक्टोरियल लेखे भने के हुन जान्छ त 1 into 2 into 3 गर्नु पर्यो, अथवा 3 फ्याक्टोरियल भनेपछि 1 देखि 3 सम्म मल्टिप्लाई गर्नु पर्यो। 4 फ्याक्टोरियल भनेपछि के गर्नु पर्यो 1 into 2 into 3 into 4, 1 देखि 4 सम्म के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। त्यसैगरी 5 फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5, 1 देखि 5 सम्म मल्टिप्लाई गर्नु पर्यो। भनेपछि n फ्याक्टोरियल भनेको के रहेछ 1 into 2 into 3 into 4 हुँदै के सम्म n सम्म हामीले मल्टिप्लाई गर्नु पर्दो रहेछ। यसलाई फ्याक्टोरियल नोटेसन भनिन्छ र यसको प्रयोग हामी अत्यन्तै ज्यादा गर्छौं जति बेला हामीले कुनै कुरालाई कसरी अरेन्ज गर्न सकिन्छ, कति वेमा राख्न सकिन्छ, हो यस्तो बारे अध्ययन गर्दाखेरि हामीले यसलाई चाहिँ अत्यन्तै ध्यानपूर्वक क्याल्कुलेसन गर्नुपर्ने हुन्छ।
तपाईहरुको एक्जाममा धेरै ठुलठुलो क्याल्कुलेसन आउँदैन र आइहाल्यो भने पनि त्यसलाई चाहिँ क्यान्सल आउट गर्ने कुनै न कुनै वे त्यहाँनेरि तपाईहरुलाई प्रेजेन्ट गरिएको हुन्छ त्यो कुरामा ख्याल राख्नुपर्छ है त त्यसैगरी अब कहिलेकाहीँ चाहिन सक्छ एउटा तपाईहरुलाई कुरा के भयो भने 0 फ्याक्टोरियल भन्यो भने पनि 1 नै हुन्छ र 1 फ्याक्टोरियल भन्यो भने 1 नै हुन्छ यो दुईटा कुरा तपाईहरुले याद गर्नु होला किनभने हामी डेप्थमा पढ्दैनौं यो कुराहरु कहिलेकाहीँ तपाईहरुले प्रयोगमा ल्याउनु पर्ने हुन सक्छ है त यति कुरा भयो अब सर्वप्रथम हामीले के पढ्छौं त भन्दा परम्युटेसनको कन्सेप्ट पढ्छौं है त नाम मैले भनिहाले परम्युटेसनको कन्सेप्ट पढ्छौं परम्युटेसनको कन्सेप्ट पढ्दाखेरि म तपाईहरुलाई एउटा साधारण एक्जाम्पल दिन चाहन्छु जस्तै मसँग यहाँनेर दुईवटा पेन छ ल मानौ यहाँनेर तीनवटा पेन छ है मसँग यहाँनेर तीनवटा पेन छ अब कसैले भन्नु कि यसलाई कति तरिकाले राख्न सकिन्छ भनेर कसैले भन्यो भने कति तरिकाले राख्न सकिन्छ होला त जस्तै म यसलाई यसरी एउटा तरिकाले राख्न सक्छु यो पेनलाई फर्स्टमा ल्याएर यहाँनेर राख्न सक्छु यसलाई यसरी लास्टमा पनि ल्याउन सक्छु यसलाई पनि फर्स्टमा ल्याउन सक्छु हैन यसलाई यहाँ सेकेन्डमा यसरी ल्याउन सक्छु भन्छ कति वेमा चाहिँ हामीले अरेन्जमेन्ट गर्न सकिन्छ होला त जस्तै मानौ यहाँनेर यो P1 भन्ने पेन छ अर्को P2 छ अर्को P3 छ यो एक तरिकाले राख्न सक्यो त्यसैगरी यहाँ P1 P3 र P2 भनेर राख्न सकिन्छ त्यसैगरी P2 P1 P3 भनेर राख्न सकिन्छ P2 P3 P1 भनेर राख्न सकिन्छ त्यसैगरी P3 P2 P1 राख्न सकिन्छ P3 P1 P2 भन्छ यदि 6 तरिकाले कुनै पनि तीनवटा पेनहरुलाई अरेन्ज गर्न सकिदो रहेछ यहाँनेरि के छ त भन्दाखेरि पोजिसनले पनि फरक पारिरहेको छ हो कुन पोजिसनमा छ भन्ने कुराले के गरिरहेछ फरक पारिरहेछ हेर्नुस् त P1 पेन यहाँको P1 पेन भन्नु र यो P1 पेन भन्नु एउटै कुरा हो तर यिनीहरुको के छ पोजिसन बेग्ला बेग्लै छ ठीक छ हो जुन अरेन्जमेन्टमा एकदम ध्यान दिएर सुन्नु जुन अरेन्जमेन्टमा पोजिसनले एकदम ठूलो भूमिका खेल्छ पोजिसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ है त पोजिसनले एकदम ठूलो भूमिका खेलिरहेको हुन्छ कुन पोजिसनमा छ भन्ने कुराहरुले चाहिँ नयाँ अरेन्जमेन्ट ल्याउन सक्छ भने त्यस्तो कुरालाई हामी के भन्छौं त परम्युटेसन भनेर भन्छौं है त पोजिसनले फरक पार्छ भने त्यस्तो कुरालाई हामी के भन्छौं परम्युटेसन भन्छौं मानौ अब एउटा फर्मुला छ मानौ हामीसँग n वटा अब्जेक्ट छ n वटा अब्जेक्ट भन्छ मानौ हामीसँग n वटा पेन छ हो त्यसलाई हामीले राख्न सक्ने r प्लेसेस छ भन्न खोजेको मानौ मसँग 4 वटा पेनहरु छ यदि मैले दुई दुईवटा पेनहरु राखे भने कति तरिकाले अरेन्ज गर्न सकिन्छ भने जस्तै हो के जस्तै अब मैले P1 P2 राख्न सक्छु P1 P3 राख्न सक्छु P1 P4 राख्न सक्छु त्यसैगरी P2 P1 राख्न सक्छु P2 P3 राख्न सक्छु P2 P4 राख्न यसरी अरेन्जमेन्ट गर्नु हो यसलाई चाहिँ के भनिन्छ R भनिन्छ भनेपछि जम्मा जम्मी परम्युटेसन कतिवटा हुन्छ त यसको भन्दाखेरि हामी यसलाई NPR लेख्छौं यो भनेको n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल हुन जान्छ यो भ्यालुले चाहिँ के दिन्छ त भन्दाखेरि n वटा अब्जेक्ट्सको r प्लेसेसमा जम्मा परम्युटेसन कति हुन्छ यो भ्यालु यसले दिन्छ है त n वटा अब्जेक्ट्सको r प्लेसेसमा जम्मा परम्युटेसन कति हुन्छ भन्ने कुरा यो भ्यालुले दिन्छ र यो फर्मुला अत्यन्तै जरुरी पनि छ यो फर्मुलाको बारेमा तपाईहरुले बुझ्नु पनि पर्यो है त अरेन्जमेन्टको कुराहरु यहाँनेरि तपाईहरुलाई आउन जान्छ ठीक छ हो यो कुराहरु हुन सक्छ अब अर्को एउटा इम्पोर्टेन्ट रिजल्ट म तपाईहरुलाई भन्न चाहन्छु मानौ कि मसँग n वटा अब्जेक्ट छ मसँग के छ n वटा अब्जेक्ट छ अब भन्न खोजेको मानौ मसँग n वटा पेन छ तर त्यो n वटा पेनमा यो n वटा पेनमा P1 वटा पेन चाहिँ सेम छ भन्न खोजेको सबै P1 वटा पेन एउटै कम्पनीको ब्ल्याक पेनहरु हो भनेर बुझौं P2 भनेको सबै येलो पेन टाइपको हो भनेर बुझौं र P3 भनेको मानौ सबै ब्लू पेनहरु हो भनेर बुझौं n वटा अब्जेक्ट्समा P1 वटा अब्जेक्ट्स सबै ब्ल्याक छन् अब अड्कल मिलाउन सकिदैन के यो ब्ल्याक र मानौ यो दुईटा जुन छ यो र यसमा कुन चाहिँ सेम हो कुन चाहिँ भिन्नता अब यो दुईटा परम्युटेसन सेम हो के
यति बेला, किनभने अब्जेक्ट सेम छ नि त। हामीले एक अर्काको अब्जेक्ट चाहिँ डिस्टिङ्ग्विस गर्न सक्दैनौँ के। हो यस्तो केस यसले भनिरहेको छ डिस्टिङ्ग्विस गर्न सकिँदैन। भन्छ P1 ब्ल्याक पेन छ, P2 येलो छ र P3 के छ त हाम्रो ब्लू पेन भनेर छ। अब यसको परम्युटेसन कति हुन जान्छ भने यति बेला हामीले के गर्नु पर्यो, n फ्याक्टोरियल P1 को फ्याक्टोरियल, P2 को फ्याक्टोरियल र P3 को फ्याक्टोरियल तपाईहरुले गर्नुपर्ने हुन्छ। यहाँनेरि यति गर्नु पर्यो। अब कतिवटा अब्जेक्ट्सहरु चाहिँ सेम छन् त्यति नै तपाईहरुले के गर्नु पर्यो त यो भ्यालु निकाल्नु पर्ने हुन्छ। प्रयोगमा आउन सक्छ, यसलाई विभिन्न वेमा क्वेशनहरुमा आउन सक्छ। हो त्यो चाहिँ हामीले बुझ्नु पर्यो क्वेशनमा कसरी सोधेको छ, कसरी राखेको छ भन्ने कुराहरु चाहिँ तपाईहरुले एकदम राम्ररी बुझ्नु पर्ने हुन्छ। अब नेक्स्ट कन्सेप्ट भनेको हाम्रो के छ त कम्बिनेसनको कन्सेप्ट छ। कम्बिनेसनको के छ कन्सेप्ट छ, एकदम सरल कन्सेप्ट छ, केही गाह्रो छैन है। कम्बिनेसन पनि सिम्पल कुरा छ। ल बुझौं, कम्बिनेसनलाई एकपटक हामीले बुझ्ने प्रयास गरौं। मानौ अघिको हाम्रो पेनको एक्जाम्पल जुन थियो, हामीसँग तीनवटा पेनै छ भनेर मानौं, P1 P2 र P3 यो तीनवटा पेन छ। अब हेर्नुस् है त कम्बिनेसन भनिसकेपछि चाहिँ के बुझ्नु भने परम्युटेसनमा पोजिसन इम्पोर्टेन्ट थियो, यहाँनेरि पोजिसन नट इम्पोर्टेन्ट। पोजिसन इज नट इम्पोर्टेन्ट, पोजिसन इज नट इम्पोर्टेन्ट, एलिमेन्ट इज अथवा अब्जेक्ट इज भन्न खोजेको। मैले यो P1 P2 P3 लाई P2 P1 P3 राख्नु पनि एउटै कुरा हो, किनभने यहाँनेरि त त्यही अब्जेक्ट त रिपिट भइरहेछ कि छैन हेर्नुस् त। अब्जेक्ट रिपिट भइरहेछ, प्लेस त चेन्ज गरेको हो नि, अरु केही गरेको छ केही पनि गरेको छैन। अब्जेक्ट्स सेम टु सेम छ, प्लेस मात्रै के गर्यो चेन्ज गर्यो, त्यसैले कम्बिनेसन भयो के भयो त पोजिसनले फरक पार्दैन। तर मैले P1 P2 P3 लेखेको छु, यहाँ P2 P1, मैले अब P1 P2 P4 लेखे भने यो बेग्लै कम्बिनेसन भयो के। यो र यो बेग्लै कम्बिनेसन भयो, किन भन्दाखेरि यसको एलिमेन्ट्स र यसको एलिमेन्ट्सहरु बेग्ला बेग्लै छ, द एलिमेन्ट्स आर डिफरेन्ट है त, यो डिफरेन्ट हुने भयो। त्यही भएर कम्बिनेसनमा पोजिसनले होइन केले त एलिमेन्ट्सले अब्जेक्ट्सले के गर्छ त असर पार्छ। अब यसको पनि एउटा फर्मुला छ भनेपछि यहाँ माथि हामीले जुन 6वटा हामीले जुन अघि परम्युटेसन देख्यौं यो त एउटै कम्बिनेसनको जस्तो गनिदो रहेछ के गरिदो रहेछ, एउटै कम्बिनेसन जस्तो गनिदो रहेछ हैन, हो एउटै जस्तो गनिदो रहेछ। अब यहाँनेरि हामीले के गर्छौं त यसको फर्मुला हाम्रो के छ भने हाम्रो यसको फर्मुला कम्बिनेसनको भन्दाखेरि सपोज मसँग n वटा अब्जेक्ट छ, r वटा प्लेसेसमा राख्नु पर्ने छ नि, यसको फर्मुला भनेको n माइनस r फ्याक्टोरियल डिवाइडेड बाइ यहाँनेरि के हुन जान्छ त सरी यहाँनेरि n फ्याक्टोरियल है, यहाँ n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हुन जान्छ। यो हाम्रो के भयो त कम्बिनेसन भयो। जस्ट एउटा डिफरेन्स के आयो, यो r फ्याक्टोरियलमा के आयो त यहाँनेरि भिन्नता आउन गयो। r फ्याक्टोरियल भन्ने टर्मले चाहिँ के गर्दै त जतिवटा डिफरेन्ट हाम्रो परम्युटेसन थियो त्यो सबैलाई क्यान्सल आउट गर्ने काम चाहिँ r फ्याक्टोरियलले यहाँनेरि गर्न गयो है त। यो कुरा तपाईहरुले बुझ्नु भयो होला। तपाईहरुले अब जब डेरिभेसन पढ्नुहुन्छ अझै राम्ररी यसलाई बुझ्नुहुन्थ्यो है त, अझै राम्ररी यसलाई बुझ्नुहुन्थ्यो। अब यसको केही नियमहरु छन्, यसको पनि केही नियमहरु छन्, जस्तै कम्बिनेसनमा तपाईले निकाल्न पनि सक्नुहुन्छ है। जस्तै NCN भनेको कति हुन जान्छ 1 हुन जान्छ, त्यसैगरी NC0 भनेको नि 1 हुन जान्छ। अरु विभिन्न खालको नियमहरु छन्, तर त्यो नियमहरुसँग हामीलाई खासै मतलब त भएन हैन। जस्तै हेरौँ है त, एउटा कम्बिनेसन यहाँनेरि क्याल्कुलेट गरौँ। जस्तै हामीले 11C4 क्याल्कुलेट गर्नुपर्ने छ भने यहाँनेरि के हुन्छ 11 को फ्याक्टोरियल 11 माइनस 4 को फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल हुन्छ। अब 11 फ्याक्टोरियल भनेर छ हेर्नुस् है त, यो 11 भनेको 11 इन्टु 10 इन्टु 9 अथवा सुल्टै लेखौं, कहाँदेखि कहाँ हुन्छ त 1 इन्टु 2 गर्दै 11 सम्म मल्टिप्लाई हुन्छ। यो कति आयो 11 माइनस 4 भनेको 7, यो भनेको 1 इन्टु 2 गर्दै यो 7 सम्म आउँछ इन्टु यसलाई अझै राम्ररी म लेखिदिन्छु ताकि क्याल्कुलेसन गर्न अप्ठ्यारो नहोस्। इन्टु 7 इन्टु अनि त्यसपछि 11 सम्म जान्छ। यतापट्टि यो 4 भने चाहिँ 1 इन्टु 2 इन्टु 3 इन्टु 4। अब हेर्नुस् त यहाँ 1 इन्टु 2 देखि 7 सम्म छ, यो र यो क्यान्सल हुन्छ
माथि कति बाँकी रह्यो 8 into 9 into 10 into 11 बाँकी रहन्छ र तल 2 into 3 into 4 बाँकी रहन्छ भनेपछि यहाँ कति हुन्छ हेर्नुस् त यो 2 4 जा 8 छ यो क्यान्सल हुन्छ 3 3 जा 9 भनेपछि 3 10 जा 30 30 into 11 भनेको 330 आउन जान्छ यसरी तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ केही गाह्रो छैन एकदम सिम्पल तरिकाले सरल तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ अब जब हामी यो परम्युटेसन कम्बिनेसनलाई अझै राम्रोसँगले अझै बेटर वेमा प्रेजेन्ट गर्छौं क्वेशनहरु सहित तपाईहरुलाई अझै सजिलो हुन्छ है त अब आजको लागि यति नै हामीले जुन बेसिक कन्सेप्टहरु स्टडी गर्यौं यो कुरा तपाईहरुले बुझ्न जरुरी छ किनभने यो नबुझिकन तपाईहरुले हिसाब गर्न सक्नु हुँदैन हामीले क्लासेसहरु सञ्चालन गरिरहेका छौं क्लासेसहरुमा यदि तपाईहरु जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई 98495958895 मा सम्पर्क गर्नु यसको तपाईहरुले WhatsApp तथा Viber मा सम्पर्क गर्न सक्नुहुन्छ WhatsApp तथा Viber मा सम्पर्क गरेर सर मलाई म्याथ को क्लासेसहरु चाहिएको छ म्याथ को बारेमा मलाई बुझाइदिनु पर्यो मैले म्याथ मा एकदम राम्रो मार्क्स ल्याउन चाहन्छु अरु कुराहरु मलाई आउँछ तर म्याथ मा प्रब्लम छ जस्तो लाग्छ भने यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला हामी तपाईलाई हेल्प गर्नेछौं र म्याथ मा तपाईहरुको बेस्ट स्कोरिङ गर्नको लागि हामी तपाईहरुलाई बेस्ट रिसोर्सेसहरु प्रोवाइड गर्छौं आजको लागि यति नै नेक्स्ट भिडियोजमा फेरि अर्को इम्पोर्टेन्ट टपिकको बेसिक कन्सेप्टहरु लिएर उपस्थित हुने नै छौं हस्त नमस्ते